नमस्ते साथीहरु, स्वागत छ हजुरलाई मेरो यस YouTube च्यानलमा। आज म हजुरलाई इन्स्टाग्रामको पासवर्ड भुल्नु भएको छ भने कसरी इन्स्टाग्रामको पासवर्ड सजिलैसँग चेन्ज गर्ने भनेर सिकाउन गइरहेको छु। पुरा भिडियो हेरेर साथ दिनु होला र भिडियो मन परेमा लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला। अब हामी भिडियोतर्फ लागौं। सुरुमा इन्स्टाग्राम एप खोल्ने। इन्स्टाग्राम एप खोलिसकेपछि त्यहाँ तल राइट साइडमा रहेको प्रोफाइल आइकनमा क्लिक गर्ने। प्रोफाइलमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ अनि त्यहाँ माथि रहेको 3 लाइनमा क्लिक गर्ने। यति गरिसकेपछि यस्तो आउँछ अनि त्यहाँ माथि रहेको अकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो खुल्छ अनि त्यहाँ हामीले तल रहेको पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। क्लिक गरेपछि चेन्ज पासवर्ड 2 फ्याक्टर अथेन्टिकेसन सेभ लगइन भन्ने आउँछ र त्यहाँ हामीले माथि रहेको चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। गरिसकेपछि यस्तो खुल्छ। हजुरको धेरैवटा एकाउन्ट छ भने यहाँ सबै एकाउन्टहरु आउँछ, नभए मेरो एउटा मात्रै छ त्यही भएर एउटा मात्रै आयो। अनि जुन एकाउन्ट हो त्यसमा हामीले थिच्नुपर्छ। थिचेपछि यहाँ करेन्ट पासवर्ड, न्यू पासवर्ड, रिटाइप न्यू पासवर्ड भन्ने हुन्छ। यो करेन्ट पासवर्ड थाहा छैन भने यहाँ तल रहेको फरगट यो पासवर्ड भन्ने अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि इमेलमा एउटा मेसेज जान्छ। अब हामीले त्यो इमेल एप खोलेर हेर्नुपर्छ। मेसेज आएको छैन भने एकचोटि रिफ्रेश गरेर फेरि हेर्नुपर्छ। रिफ्रेश गरिसकेपछि त्यहाँ रिसेट योर पासवर्ड भन्ने मेसेज आहा। यो मेसेजमा क्लिक गर्ने र त्यहाँ रिसेट पासवर्ड भन्ने अप्सनमा क्लिक गर्ने। रिसेट यो पासवर्ड क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र त्यहाँ न्यू पासवर्ड र न्यू पासवर्ड अगेन भन्ने अप्सन हुन्छ। न्यू पासवर्ड नगएर आफूले आफ्नो पासवर्ड हाल्ने, नयाँ पासवर्ड। आफ्नो पासवर्ड हालिसकेपछि त्यहाँ तल रहेको रिसेट पासवर्ड भन्ने अप्सनमा क्लिक गर्ने। यति गरिसकेपछि अब हाम्रो पासवर्ड चेन्ज हुन्छ। पुरा भिडियो हेर्नु भएकोमा धन्यवाद र यस्तै नयाँ भिडियो चाहिएमा च्यानललाई सब्स्क्राइब गर्नु होला।